आज चाहिँ म तपाईँलाई लाइट भ्यू खिचेर देखाउँदैछु। एकदम जाडो छ, म त कुर कुद्दै आएको त बेलुका कस्टमर आयो कि पसलमा, फेरि आज मेरो एकदम खुट्टा दिएको थियो धेरै काम गरेर, उठ्नै सकेन, काम गर्नै सकिरहेको थिएन, खुट्टा एकदम दुखिरहेको थियो, त्यही भएर रेस्ट गर्छु भनेर बसिरहेको थिएँ। फेरि कस्टमर आइदिएर फोन पो गरेँ, सो आइ एम गोइङ टु स्टोर। अनि म एकदम नाइट भ्यू तपाईँलाई देखाउँदैछु होइन, नाइट भ्यू पनि ब्युटिफुल हुन्छ, अब नट मच ब्युटिफुल किनभने सिटी एरियामा ब्युटिफुल हुन्छ, म सिटी एरियामा छैन नि त, गाउँ एरियामा छ, गाउँमा लास्ट जाडो भयो, यो जाडोमा के खाने होला, जाडोमा खानु भनेको पिज्जा हो, एउटा स्लाइस खान्छ पिज्जा, जाडोमा खाने भनेको पिज्जा हो, पिज्जा मैले खाने पिज्जै नरहेछ, ल मैले खाने पिज्जा खै त, पिज्जा खान्छु आज, लास्ट जाडो भयो क्या, त्यही भएर जाडो नभएको खान्थिनँ, टक्कु टुक्कु जाडो भएर, अर्कै पिज्जा भनेको अर्कै थियो मरोले, अर्कै भने अर्कै दिएर मलाई मिठो लाग्दैन, I'm going to go to the hospital.
咋了，宝宝？ 피자는 내든지 밀라 이렇게 피자 하면 이렇게 내려드려